स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज हामी सी प्रोग्रामिङमा सेल्सियसबाट चाहिँ फरेनहाइटमा टेम्परेचर कसरी कन्भर्जन गर्ने भन्ने कुरामा चाहिँ डिस्कस गर्नेछौँ र प्रोग्रामिङ गर्नेछौँ। र सुरु गरौँ। सबैभन्दा पहिला हामी कम्पाइलर ओपन गरौँ र मैले प्रोग्राम लेख्छु टु रिड सेल्सियस फ्रम युजर इनपुट एन्ड कन्भर्ट इट इन्टु फरेनहाइट। यो त क्वेसन भयो हाम्रो। त्यसपछि हामीले हेडर फाइल includeSTDIO.h र include .h अनि मेन मेथड void main र हामीले अब के गर्नु पर्यो, भ्यारिएबल डिक्लेरेसन गर्नु पर्यो, जुन चाहिँ मैले फ्लोट भन्ने डाटा टाइप दिन्छु। फ्लोट भन्ने डाटा टाइप जसमा चाहिँ सेल्सियस चाहिँ हामी युजरबाट इनपुट माग्नेछौँ र फरेनहाइट चाहिँ हामी क्यालकुलेसन गर्नेछौँ। सी र एफ भनेर चाहिँ दुईटा भ्यारिएबल डिक्लेरेसन गरेँ मैले। अब के गर्नु पर्यो, युजरबाट सेल्सियसको भ्याल्यु माग्नु पर्यो। इन्टर temperature in सेल्सियसमा चाहिँ टेम्परेचर इन्टर गर भनेर चाहिँ मैले युजरका लागि मेसेज दिएँ र अब त्यो युजरले गरेको इनपुट चाहिँ हामीले रिड गर्नु पर्यो। स्क्यान एफ भन्ने फङ्सन युज गरौँ। स्क्यान एफ फङ्सनले रिड गर्छ। कुनलाई गर्छ? युजरले दिएको इनपुट भ्यारिएबलको भ्यालु जुन भ्यालु चाहिँ हाम्रो सी भन्ने भ्यारिएबल चाहिँ स्टोर गर्छ, त्यसको हाम्रो के छ, डाटा टाइप फ्लोट छ र त्यसको फर्मेट स्पेस के हुन्छ, एफ हुन्छ। कमा केमा एड्रेसिङ गर्नुपर्ने, सीमा गर्नुपर्ने। यसरी चाहिँ हामीले इनपुट रिड गर्छौँ युजरबाट। अब क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्नका लागि हामीसँग के हुन्छ, युजरले दिएको जुन सेल्सियस हुन्छ, युजरले दिएको सेल्सियस हो, त्यो भ्याल्यु इन्टु 9/5 9 डिभाइड बाई 5 गऱ्यो भने र त्यसमा चाहिँ 32 जोड भने के हुन्छ, हाम्रो फरेनहाइट आउँछ। एफ भन्ने चाहिँ हामीले भ्यारिएबल डिक्लेयर गरेछौँ, जुन चाहिँ फरेनहाइटमा आउने क्यालकुलेसन बसेको रिजल्ट चाहिँ स्टोर गर्छ। एफ इन्टु सी भनेको चाहिँ सेल्सियस इन्टु 9/5 र त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, 32 एड गऱ्यो भने के हुन्छ अरे, हाम्रो फरेनहाइट आउँछ। अब के गर्नु पर्यो, यो एफलाई चाहिँ प्रिन्ट गरिदिनु पर्यो। प्रिन्ट एफ स्ल्यास एन नेक्स्ट लाइनमा फरेनहाइट इक्वल टु पर्सेन्टेज एफ, जुन चाहिँ डाटा टाइप फ्लोट छ, त्यहीबाट चाहिँ एफ भयो र कमा भ्याल्यु प्रिन्ट गर्नुपर्ने एफको, यसको भ्याल्यु प्रिन्ट गर्नुपर्ने एफको, त्यही भएर चाहिँ हामीले एफ गऱ्यौँ। अब यसलाई क्लोज गरिदिउँ, गेट सिएच र ब्राकेट क्लोज गरिदिउँ। प्रोजेक्टमा गएर अब यसलाई कम्पाइल गरौँ। कम्पाइल, इरर छैन र रन गरौँ यसलाई। अब इन्टर टेम्परेचर इन द सेल्सियस भनेर छ। जस्तै मैले 40-50 कति दिनुपर्छ दियो भने अब फरेनहाइटमा के हुन्छ, 104 भनेर चाहिँ यसरी हाम्रो फरेनहाइटमा रिजल्ट आउँछ। आई होप कि यो भिडियोले तपाईँले चाहिँ सेल्सियसबाट फरेनहाइटमा चाहिँ कसरी कन्भर्जन गर्ने भन्ने कुरा चाहिँ सिक्नुभयो होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जुन कि हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईहरुले
पाउन सक्नुहुनेछ। धन्यवाद।